संस्थागत विकासको क्रममा नेपालको संविधानले परिकल्पना गरेकालाई हामी छिटो समाप्त गरेर त्यस पछाडि आजै नगर प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको पनि सम्भव भएसम्म पद बहाली गर्ने कार्यक्रम रहेको हुँदा यसलाई चाहिँ छोटो रूपमा अगाडि बढाउने हाम्रो कार्ययोजना रहेको छ। र म सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनुको लागि यस गैंडाकोट नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको लागि म यस गैंडाकोट नगरपालिकाका र हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका गैंडाकोट नगरपालिकाका निवर्तमान एवं संस्थापक नगर प्रमुख श्री छत्रराज पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख श्री विष्णु कुमारी कणेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले यस कार्यक्रममा आमन्त्रण गरेका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूज्यूलाई आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। र यस गैंडाकोट नगरपालिकाको यस्तै अब गैंडाकोट नगरपालिकामा हाम्रो यस महत्त्वपूर्ण काममा विभिन्न राजनीतिक दलको तर्फबाट पाल्नुभएका अन्य विशिष्ट महानुभावहरूलाई आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित वडा अध्यक्ष तथा वडा सदस्यज्यूहरूलाई हामीले यहाँ पूर्व निर्धारित यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूहरू एवं वडाका सदस्यज्यूहरू जो हामीलाई आज यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेका छौँ उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि भएका पदाधिकारीज्यूहरू म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो यस गैंडाकोट नगरपालिकाका नगर प्रमुख ज्यूको मैडम श्री दीपा अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सभापति श्री गोपाल सापकोटा ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका जिल्ला समन्वय संयोजक श्री धनप्रसाद सापकोटा ज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महानुभावहरूलाई राष्ट्रिय गानको कार्यक्रममा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन अनुरोध गर्दछु। यस्तै सम्पूर्ण अतिथि र सुखी बन्ने सपनालाई पुरा गर्ने तथा गैंडाकोटलाई समृद्ध बनाउने अठोटका साथ यही वैशाख 30 गते जनताबाट अनुमोदित भई नयाँ उमङ्ग लिएर आउनुभएका आदरणीय जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराउने समारोहका सभापतिज्यू, जनअनुमोदित जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू र अन्य आमन्त्रित महानुभावहरू, कर्मचारी साथीहरू, जनताबाट अनुमोदित हुन फरक राजनैतिक विचार र आदर्श बोकेका राजनैतिक पार्टीबाट सिफारिसमा परि आफ्नो दृष्टिकोण र भावी योजनालाई जनता समक्ष राखेर निर्वाचित हुन सफल हुनुभएकोमा सबै जनप्रतिनिधिहरूलाई हामी हार्दिक बधाई दिँदै आभार प्रकट गर्न चाहन्छौँ। यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न नेतृत्व गर्ने निर्वाचन अधिकारीज्यू र सो कार्यमा खटिने सम्पूर्ण कर्मचारी मित्रहरू, आफ्नो विवेकी मतलाई सदुपयोग गर्न अनुशासित तवरबाट मतदान गर्ने सम्पूर्ण जनमानसहरूप्रति समेत हामी विशेष बधाई दिन चाहन्छौँ। विगतको अनुभव र समयक्रमको अनुभवले तपाईँहरूले जनताको मत मार्फत साँचेका सपनालाई पुरा गराउन स्थानीय सरकारको नेतृत्वमा चुनिरहँदा अब सबै जनप्रतिनिधिको 5 वर्षसम्मको लागि जनताले देख्ने एउटै र सामूहिक पार्टी रहनेछ भन्ने कुरामा हामी विश्वास छौँ। त्यो हो गैंडाकोट नगरपालिका पार्टी। सुखी र खुसी गैंडाकोटवासी र समृद्ध गैंडाकोट बनाउनु हामी सबैको साझा र एउटै चाहना हुनेछ भन्ने हाम्रो बुझाइरहेको छ।
नयाँ जोस र उमङ्गका साथ जनताबाट चुनेर आउनुभएका स्थानीय सरकारका नेतृत्वकर्ता जनप्रतिनिधिहरूको लागि मात्र होइन, स्थानीय सरकारका स्थायी संयन्त्र र हातका रूपमा रहेका विभिन्न प्रकारका कर्मचारीको लागि पनि आजको यो दिन विशेष दिनको रूपमा रहनेछ। राजनीतिक नेतृत्वको सुझबुझपूर्ण दूरदर्शिता र दृष्टिकोणले गैंडाकोटको आफ्नो लक्ष्य, नीति तथा कार्यक्रमलाई नतिजामुखी क्रियाकलापका आधारमा प्रतिफल दिन, पारदर्शिता, निष्पक्षता र भेदभावरहित तर्फबाट गर्न, विधि र विवेकी मनको प्रयोगद्वारा कार्य सम्पन्न गर्न, कर्मचारी वर्गलाई उत्प्रेरित गरी चलायमान र ऊर्जाशील बनाउन यो नयाँ नेतृत्वलाई सफलता मिलोस् भन्ने हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। जनताले दैनिक रूपमा भएका समस्याको पहिचान गरी त्यसलाई समाधान गर्न, स्थानीय सरकारले तय गरेका नीति तथा कार्यक्रमलाई सफल पार्न, नेपाल सरकारले निर्माण गरेका र गर्ने वार्षिक योजना, 5 वर्षीय आवधिक योजना, दिगो विकासका लक्ष्य पुरा गर्ने दीर्घकालीन योजना, अन्तर्राष्ट्रिय फोरममा नेपालले गरेका प्रतिबद्धता पुरा गराउन हाम्रो स्थानीय सरकारले गर्न सक्ने योगदानका क्षेत्रहरूको पहिचान गरी सफल पार्न पनि आजको यो विशेष दिनले थप ऊर्जा दिन सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छौँ। अन्तमा आजको विशेष दिनमा राजनीतिक नेतृत्वको दूरदर्शिताको अधिकतम उपयोग गरी सबै जनप्रतिनिधिहरूको कार्यकाल शुभ रहोस्, सफल रहोस् र फेरि अर्को कार्यकालको लागि थप ऊर्जा प्राप्त हुन सकोस् भन्ने कामना गर्दै यो कार्यक्रममा उपस्थित हुन नसके पनि यसलाई चासोको साथ हेरिरहनुभएका सम्पूर्ण नगरवासी र जनप्रतिनिधिहरूलाई हार्दिक स्वागतम। हस्त नमस्कार। अब हाम्रो शपथ ग्रहणको कार्यक्रम रहेको छ। सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूलाई माला लगाइसके पश्चात हामी शपथ ग्रहण कार्यक्रम अगाडि बढाउनेछौँ। म कर्मचारी साथीहरूलाई, सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूलाई माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र शपथ ग्रहणको लागि हामीले सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूलाई एउटा शपथ ग्रहणको फाइल वितरण गरेका छौँ र कसैले पाउनु भएको छैन भने कृपया लिनुहोला र त्यसमा हाम्रो नाम लेख्ने र हस्ताक्षर गर्ने स्थान छ। यहाँ हाम्रो नगर प्रमुख ज्यूबाट यहाँहरूलाई शपथ ग्रहण गराउनु हुनेछ र उहाँले दोहोऱ्याउने र त्यहाँ आफूलाई निर्वाचित भएको पद उपप्रमुख, सदस्य र अनि नगरसभाको सदस्य भन्ने छ, त्यो अनुसार यहाँहरूले उच्चारण गरिदिनु होला। एउटा फाइल अझै बाँकी छ। अब कोही छुट्नु भएको रहेछ भने अब छुटलाई चाहिँ हामी भोलि नगरपालिकामा फेरि शपथ ग्रहण गराउनेछौँ अर्को दिनमा। अब उहाँहरूको आफ्नो केही विशेष कारण परेको कारणले गर्दा आउन नसक्नु भएको होला। म श्रीमान नगर प्रमुखज्यूलाई शपथ ग्रहणको लागि कृपया यहाँहरू आफ्नो स्थानबाट उठेर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रमुख उपप्रमुख सदस्य, नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। र कृपया जनप्रतिनिधिहरूले आफ्नो फाइल चाहिँ हाम्रो कर्मचारीलाई फिर्ता दिनुहोला। त्यहाँ नाम लेखेर सही गरेर कृपया कर्मचारीज्यूले त्यो फाइलहरू कलेक्सन गरिदिनु होला। यहाँहरू औपचारिक रूपमा गैंडाकोट नगरपालिकाको जनप्रतिनिधि भइसकेपछि यहाँहरूको आगामी कार्यकाल सफल रहोस् भन्नका लागि आजको यस गैंडाकोट नगरपालिका कार्यालयले आयोजना गरेको शपथ ग्रहण कार्यक्रमको सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण नवनिर्वाचित वडा अध्यक्ष, सदस्य र सम्पूर्ण राजनीतिक पार्टीबाट उपस्थित हुनुभएका साथीहरू
र आम जनसमुदाय, आजको गैंडाकोट नगरपालिकाले स्थानीय निर्वाचन 2079बाट मेयर, नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण 18वटा वडाबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूमा हार्दिक बधाई एवं शुभकामना र यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको गैंडाकोट नगरपालिकाका नगर कमिटी अध्यक्षज्यू, उहाँले नवनिर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको सफलता कामना गरेर जानुभएको छ। र अब म यस गैंडाकोट नगरपालिकाको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नगर कमिटी अध्यक्ष श्री मोती प्रसाद वाग्लेज्यूलाई आफ्नो छोटो शुभकामना सन्देश राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्न। र त्यस पछाडि म जनता समाजवादी पार्टी नेपाल गैंडाकोट नगरपालिकाका नगर कमिटी आज यो 2079 साल शपथ कार्यक्रमका आयोजना यो प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो जनता समाजवादी पार्टीको तर्फबाट नमस्कार। र म आज नयाँ निर्वाचित जनप्रतिनिधिहरू पाउँदा म लगायत जनता समाजवादी पार्टी बहुत हर्ष उल्लासमा छु र साथसाथै यो निवर्तमान जनप्रतिनिधिहरूलाई विदाई गर्दै नवनिर्वाचित प्रतिनिधिज्यू सम्पूर्णलाई म सफलताको कामना गर्दै म जनता समाजवादी पार्टीको तर्फबाट र मेरो तर्फबाट धन्यवाद शुभकामना दिँदै म बिदा हुन्छु। हवस् त, धन्यवाद। जनता समाजवादी पार्टी नेपाल गैंडाकोट नगरपालिकाका नगर कमिटी अध्यक्षज्यू, र म अब नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना सन्देशको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गैंडाकोट नगरपालिकाका नगर कमिटी अध्यक्ष श्री युवराज रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र नवनिर्वाचित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू, दलित महिला सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र पत्रकार मित्र, कर्मचारी मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट स्वीकार न्यानो अभिवादन। आज हामी जनताले चाहे अनुसारको निर्वाचन गराएर आफूले मतद्वारा विजय गराएका जनप्रतिनिधिहरूको आज शपथ ग्रहण कार्यक्रम पनि छ र उहाँले शपथ ग्रहण लिइ पनि सक्नुभएको छ। र हामीले यो कुराको ख्याल गरौँ कि हामीले जुन किसिमबाट हामीले शपथ लिएका छौँ ती कुराहरूलाई कति पनि विचलनमा नगरिकन जनताहरूको सामुन्ने तपाईँहरूले कार्यले चाहिने देखाउने जमर्को गर्नुहुनेछ भन्ने हाम्रो पार्टीले र मैले आशा पनि गरेको छु। र हजुरहरूलाई यही कार्यक्रम मार्फत जनताले चाहे अनुसारको जनताको घर दैलोमा सिंहदरबार भन्ने अनुभूति पनि तपाईँहरू मार्फत पूर्ण रूपले चाहिँ पालना गर्नुहुनेछ भन्ने पनि आशा गरेका छौँ। र तपाईँहरूले यो 5 वर्ष कार्यकालमा धेरै कुराहरूको धेरै अपेक्षा राख्दा पनि त्यसको रिजल्ट आउने त्यति देखिएको छैन। तर तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि नगर गैंडाकोटलाई बाहिरबाट हेर्ने मानिसले पनि झट्ट चिन्ने थोरै काम गर्नुहोस्, तर त्यसलाई सफलतापूर्वक त्यसलाई अवतरण गर्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण नगर प्रमुख, उपप्रमुख,
वडा अध्यक्षज्यूहरू जनप्रतिनिधि सम्पूर्णलाई 5 वर्ष कार्यकाल सफल रहोस् भन्ने शुभकामनाको साथ मेरो सानो मन्तव्य यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। ज्यू उहाँले नवनिर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकाल चाहिँ जनताको सेवामा लागेर कुशलतापूर्वक राखिदिनु हुन नेपाली काङ्ग्रेसको गैंडाकोट नगरपालिका नगर कमिटी सभापति श्री बद्री सापकोटाज्यूलाई हार्दिक अनुरोध को अध्यक्षता गरिरहनुभएका गैंडाकोट नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय मदन भट्ट अधिकारीज्यू, गैंडाकोट नगरपालिकाका नवनिर्वाचित नगर उपप्रमुख नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय नेत्री शान्ति कोइरालाज्यू, त्यसै गरी मञ्चमा आसीन निवर्तमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित 1 देखि 18 नम्बर वडासम्मका भर्खरै नवनिर्वाचित वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, महिला वडा सदस्यज्यूहरू, दलित महिला वडा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली काङ्ग्रेस नगर कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम म भर्खरै शपथ ग्रहण गर्नुहुने नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्य लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै तपाईहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईहरूले जनताको विश्वास जितेर, जनताको मन जितेर निर्वाचित भएर आउनुभएको छ। पक्कै पनि तपाईहरूप्रति जनताका थुप्रै अपेक्षाहरू छन्। यहाँहरूलाई म विनम्रताका साथ निवेदन गर्न चाहन्छु नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कि जनताको त्यो आशा र भरोसालाई कुनै दिन पनि नडगमगाइकन तपाईहरूले जनताको सेवामा आफूलाई समर्पित गर्नुहुनेछ भन्ने नेपाली काङ्ग्रेस अपेक्षा गर्दछ। र तपाईहरूका निम्ति पनि यो व्यक्तिगत रूपमा पनि तपाईहरूका निम्ति निर्वाचित हुने एउटा अवसर हो, साथसाथै तपाईँ आबद्ध दलको लागि पनि एउटा अवसर हो र गैंडाकोट नगरपालिकाका नगरवासीहरूका निम्ति यो महत्त्वपूर्ण अवसर हो। तपाईहरूले इमान्दारिताका साथ कर्तव्यनिष्ठ भएर जसरी शपथ ग्रहणका क्रममा तपाईहरूले जे शब्दहरू शपथ ग्रहणभित्र परेका छन्, जुन कुरालाई यति धेरै प्रतिनिधिहरूका बिचमा, यति धेरै जनसमुदायका बिचमा तपाईहरूले कसम खानुभएको छ, शपथ लिनुभएको छ, त्यो शब्दहरूलाई कुनै दिन पनि तलमाथि नगरिकन त्यसलाई हर हमेसा आत्मसात गरेर तपाईले आगामी दिनमा आफ्नो यात्रा तय गर्नुहुनेछ। त्यो तपाईको यात्रा भनेको यस गैंडाकोटको समृद्धिको यात्रा हो, यहाँ गैंडाकोटमा को विकासको यात्रा हो र यो गैंडाकोट नगरपालिकाभित्र सुशासनको यात्रा हो। यहाँको समृद्धि, विकास र सुशासन यो तीनटा कुराहरूलाई अत्यन्तै आत्मसात गर्दै यसलाई अत्यन्तै कुशलतापूर्वक तपाईहरूले निर्वाह गर्न तपाईहरूलाई सफलता प्राप्त होस् नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। सीमित साधन र स्रोत, जनताका धेरै अपेक्षाहरूका बिचमा तपाईहरूले काम गर्नुपर्नेछ। त्यो पक्कै पनि कुनै बेला त्यो तनावयुक्त अवस्था पनि आउन सक्छ। त्यसकारणले तपाईँ जनताको प्रतिनिधि हो, 5 वर्षका निम्ति जनताले तपाईहरूलाई चुनेको छ, त्यो म्यान्डेट तपाईँलाई दिएको छ। नेपालको संविधान 2072ले जुन 3 तहको सरकारको परिकल्पना गरेको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भन्न हामी यसलाई स्थानीय तह भन्ने गर्छौँ, तर यो सरकार हो। अघि नै पूर्ववक्ता मित्रले प्रसङ्ग उठाउनु भयो, हामीले घर घरमा सिंहदरबार ल्याउँछौँ भने 62-63 को आन्दोलन गरेको। त्यो घर घरमा सिंहदरबार तपाईहरू मार्फत पुग्ने हो। त्यसकारणले तपाईहरूले आफ्नो वडामा वडावासीहरूका निम्ति सुख दुःखमा साथ दिने, हरहमेसा तपाईहरूले नजिकबाट जनताले चाहिँ बोलाउने सरकार भनेको तपाईहरू नै हो। केन्द्रको सरकारसँग जनता कति चासो रहला नरहला, कति पहुँच पुग्ला नपुग्ला, प्रदेशको सरकारसँग जनताको कति पहुँच पुग्न सक्ला नसक्ला, तर आफ्नै घर आँगनमा भएको त्यो स्थानीय सरकारसँग जनताको पहुँच पुग्नु पर्छ, त्यहाँ सहज रूपमा पहुँच हुनुपर्छ। ए सरकार भनेर चाहिँ जनताले बोलाएको दिनमा तपाईहरू त्यहाँ उपस्थित हुनुपर्छ, तपाईँ हाजिर हुनुपर्छ र त्यो जनताका हरेक सुख दुःखमा साथ दिनका निम्ति तपाईहरू चाहिँ अहोरात्र खट्नुहुनेछ भन्ने विश्वासका साथ र आगामी दिनमा यो गैंडाकोटको समृद्धि र विकासका निम्ति नेपाली काङ्ग्रेसको तर्फबाट यो तपाईहरूको जुन नवनिर्वाचित बढी छ नगरको, त्यो बढीलाई हर हमेसा सकारात्मक रूपमा चाहिँ तपाईहरूलाई रचनात्मक सहयोग गर्ने प्रतिबद्धताका साथ आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। सभापतिज्यू,
उहाँले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा यहाँहरूले सीमित स्रोत र साधनलाई अत्युत्तम परिचालन गरेर त्यसबाट उच्चतम प्रतिफल दिने र जनताको जुन किसिमको आकाङ्क्षा छ त्यो पुरा गरेर गैंडाकोट समृद्ध नगरपालिकाको रूपमा विकास गर्न भूमिका निर्वाह गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिएर जानुभएको छ। यहाँहरूले पक्कै पनि यो कुरालाई मनन गर्नुभएको होला। र अब म शुभकामना सन्देशको क्रममा आफ्नो शुभकामना सन्देश राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमालेको गैंडाकोट नगरपालिकाका नगर कमिटी अध्यक्ष श्री षडानन्द लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकारीज्यू, यस शपथ ग्रहण कार्यक्रम अध्यक्ष गैंडाकोट नगरपालिकाका नवनिर्वाचित मेयर मदन भक्त अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका उपगवर्नर शान्ति कोइरालाज्यू, गैंडाकोट नगरपालिका वर्तमान मेयर छतराज पौडेलज्यू, उपमेयर विष्णु कुमारी कणेलज्यू, निर्वाचन गैंडाकोट नगरपालिकामा केन्द्रबाट चाहिँ खटिनुभएका निर्वाचन अधिकारीज्यू, विभिन्न राजनीतिक दलका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, भर्खरै नवनिर्वाचित अध्यक्ष, वार्ड अध्यक्ष तथा सदस्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित पत्रकारहरू, सुरक्षाकर्मी र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सर्वप्रथम गैंडाकोट नगर कमिटी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट सबैमा नमन गर्न चाहन्छु। तपाईहरू सबैले थाहा छ, नेपालको संविधान 2072 जारी भएपछि पहिलो चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनबाट यो नगरपालिका एउटा विकासको चाहिँ जग राख्ने काम छ। धेरै कामहरू भएका छन्, त्यो कामलाई अब हामीले अगाडि बढाउनु चाहिँ जरुरी छ। त्यो कामको चाहिँ प्रतिनिधित्व अब तपाईँहरूले चाहिँ गर्नुपर्ने चाहिँ भएको छ। पहिलो निर्वाचनमा चाहिँ धेरै चाहिँ कुराहरू सिक्न पर्ने, धेरै कुरा नयाँ चाहिँ कानुनहरू भएको हुनाले हाम्रा चाहिँ जनप्रतिनिधि जति चाहनुभएको थियो त्यति चाहिँ गर्न चाहिँ सक्नु भएन होला। त्यही पनि उहाँहरूले बल बुत्ताले चाहिँ भ्याएसँग चाहिँ उहाँ चाहिँ त्योहरूले चाहिँ अवश्य पनि चाहिँ गर्नुभयो। त्यस कारणले उहाँहरूले चाहिँ सुरुवात गरेको कामहरूलाई सम्पन्न गर्ने चाहिँ दायित्व तपाईँहरूको र नयाँ चाहिँ कामहरू त्यो आफ्नो ठाउँलाई के गर्ने, कसरी अगाडि बढाउने कुरो तपाईँहरूको जिम्मेवारी हो। छतराज चाहिँ पौडेलको चाहिँ कार्यकालमा सबैभन्दा महत्त्वपूर्ण काम नेपाल चाहिँ विश्वविद्यालय, जुन चाहिँ नेपालको चाहिँ गौरवको आयोजना पनि हो, यो कामलाई अहिलेका नवनिर्वाचित नगर चाहिँ प्रमुख उपप्रमुख र सम्पूर्ण चाहिँ यो चाहिँ बढी त्यो कामलाई अगाडि बढाओस् भन्ने भने म त्यो चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। यो पद भन्ने कुरो सधैँ आउँदैन। आफू चाहिँ त्यो पदमा बस्दाखेरि त्यो पदको चाहिँ तपाईँहरूले चाहिँ अत्याधिक चाहिँ सदुपयोग चाहिँ गर्नुपर्ने हुन्छ। साधारण रूपले चाहिँ जसले पनि काम गर्छ त्यो आफू बसेको वडा नगरपालिका नयाँ ढाँचाले तपाईँहरूले अगाडि चाहिँ बढाउनु भयो भने मात्र तपाईँहरूले चाहिँ गरेको काम चाहिँ देखिनेछ। त्यस कारणले यो नगरपालिका सम्भावना भएको चाहिँ नगरपालिका हो। म चाहिँ आदरणीय मेयर साहबलाई तपाईँहरूले पनि यो नगरपालिका मेरो चाहिँ कार्य यो काम गरेँ भनेर एउटा चाहिँ देख्न लायक, हेर्न लायक र नेपालमा एउटा चर्चित हुने खालका योजनाहरू चाहिँ अगाडि सार्नुहोस्। त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ तपाईँहरूलाई सक्दो सहयोग गर्नेछ। हजुर अब अहिले त सङ्घमा पनि प्रदेशमा पनि हजुरहरूकै सरकार छ। त्यस कारणले बजेट ल्याउन धेरै काम गर्न सजिलो हुन्छ। केन्द्र, प्रदेश र स्थानीय सरकार भएपछि बजेटको लागि धेरै समस्या हुन्न चाहने भने हामीले चितवनमा चाहिँ देखेका छौँ। त्यहाँ बजेट चाहिँ जनशक्ति चाहिँ कम छ, तर बजेट पुरा चाहिँ त्यहाँ सदुपयोग हुन सकेन। त्यस कारणले यहाँ पनि अहिले सम्भावना छ। तिनटै सरकार एउटै गठबन्धनको चाहिँ भएको हुनाले सम्भावना छ बजेट आउने धेरै। त्यसको लागि चाहिँ पहल चाहिँ गर्नु होला। यहाँ केन्द्रबाट आउने सीमित चाहिँ पैसा केही पनि हुँदैन। दैनिक चाहिँ प्रशासनिक चाहिँ खर्च र बाटाहरू चाहिँ ताल्ने बाहेक अरू काम हुन सक्दैन। त्यस कारणले यहाँका चाहिँ गौरवको आयोजनाहरू सञ्चालन गर्नको लागि केन्द्र र प्रदेशले चाहिँ मुख चाहिँ ताक्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले पहल चाहिँ कदम चाहिँ लिएर त्यो काममा चाहिँ अगाडि चाहिँ बढाउनु भयो भने अवश्य पनि गैंडाकोट एउटा समृद्धिको चाहिँ यात्रामा चाहिँ अगाडि बढ्नेछ। आदरणीय जनप्रतिनिधिज्यूहरू, तपाईँहरू राजनैतिक पार्टीबाट तपाईँहरू चाहिँ आए पनि अब तपाईँहरू साझा व्यक्ति हो।
कसैले पनि भेदभाव नगरिकन तँ फलानु पार्टीको ढिस्काना पार्टीको तँ चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ जन्म चाहिँ छैन, त्यहाँ बजेट हाल्दैनौँ भन्ने जस्ता चाहिँ दुस्साहस चाहिँ कुराहरू चाहिँ नगर्नुहोला। र हामी गैँडाकोटमा एउटा सहकार्य गरेर गैँडाकोट समृद्ध यात्रामा हामी यहाँको चाहिँ भोग रोग र अशिक्षा र समृद्ध यात्रामा नेपाल कम्युनिस्ट पार्टी एमाले सँगै साथमा रहनेछ र यो समृद्ध यात्रामा तपाईँहरूको चाहिँ साथमा साथ रहनेछ भन्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्दै तपाईँहरूको सफल कार्यकालको शुभकामना चाहिँ व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ चाहिँ विसर्जन गर्छु। हस्त, धन्यवाद। सरकारको समन्वय र सहकार्यमा विगतको स्थानीय सरकारले बनाएका नीतिगत संस्थागत संरचनाहरूको शुभकामना दिएर जानुभएको छ र अब हामी कार्यक्रमलाई फेरि पनि शुभकामना मन्तव्यमा जोड्न चाहन्छौँ र अब म गैँडाकोट नगरपालिकाका निवर्तमान एवं संस्थापक नगर उपप्रमुख श्री विष्णु कुमारी कणेलज्यूलाई उहाँको विगतको अनुभव समेतको आधारमा नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो शपथ ग्रहण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गैँडाकोट नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय दाजु मदन भक्त अधिकारीज्यू, त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका गैँडाकोट नगरपालिकाका नवनिर्वाचित नगर उपप्रमुख नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय शान्ति कोइरालाज्यू र कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका निवर्तमान नगर प्रमुखज्यू, त्यसै गरी कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नवनिर्वाचित गैँडाकोट नगरपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, नवनिर्वाचित सदस्यज्यूहरू र भर्खरै निवर्तमान हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, नगरपालिकाका कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, आज गैँडाकोट नगरपालिकाको दोस्रो स्थानीय तह निर्वाचन जुन वैशाख 30 गते सम्पन्न भयो, त्यसबाट भर्खर निर्वाचित भएर आउनुभएका र आजै शपथ ग्रहण लिनुभएका नगरवासी समक्ष शपथ ग्रहण गर्नुभएका सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको यो 5 वर्षीय कार्यकाल अत्यन्त सफलताका साथ सम्पन्न हुन सकोस्, गैँडाकोट नगरपालिकाले एउटा समृद्धिको पाइला अगाडि सार्न सकोस्, फड्को मार्न सकोस् भन्ने कामना राख्न चाहन्छु। हामी सबैले चाहेको गैँडाकोटको समृद्धि हो। हामी विगतको स्थानीय तहको पहिलो निर्वाचन 2074 निर्वाचित भएर आयौँ। हामी पहिलोपटक निर्वाचित भएर आउँदाखेरि हामीलाई केही अन्यलता भएको हो, किनभने यो संहिता पश्चातको पहिलो निर्वाचन थियो र धेरै खालका अधिकारहरू हामीलाई प्रदान गरिएको थियो, नगरपालिकामा प्रदान गरिएको थियो। नगर प्रमुखलाई छुट्टै अधिकार थियो, उपप्रमुखलाई अधिकार थियो, वडाध्यक्षका धेरै अधिकारका विषयहरू थिए, सदस्यका कुराहरू थिए, धेरै कामहरू हामीले गर्नुपर्ने थियो र ऐन कानुनको पर्याप्तता हामीमा थिएन। हामीलाई सङ्घले प्रदेशले पठाएका कानुनका मस्यौदाहरू हामीले त्यसलाई केही परिमार्जन गरेर थोरै मात्रै कानुन हामीले निर्माण गर्न सक्यौँ र केही कार्यविधि र नियमावलीहरू हामीले बनाउन सक्यौँ र बिस्तारै बिस्तारै अलिकति अभ्यास पनि बढ्दै गयो र हामीले अब नगरपालिकालाई यसरी रन गर्न सकिन्छ भन्ने कुरा पुरानो जनप्रतिनिधि साथीहरूमा धेरैमा त्यो ज्ञान भइसकेको छ र अहिलेको निर्वाचित जति नयाँ साथीहरू हुनुहुन्छ र पुराना साथीहरू पनि केही दोहोरिएर आउनुभएको छ। कोही वडाध्यक्ष दोहोरिएर आउनुभएको छ भने कोही सदस्यमै दोहोरिएर आउनुभएको छ। त्यसैले यो नयाँ र पुरानाको सम्मिश्रणबाट गैँडाकोट नगरपालिका अत्यन्त सौहार्दपूर्ण तरिकाबाट अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र यो गैँडाकोट नगरपालिका
अब यो सिंहदरबारको अधिकार घर घरमा भन्ने जुन खालको कुरा आइसकेको छ त्यो हामीले बुझेका छौँ। हामीले जनताको नजिक गएर जनताकै घर दैलोमा गएर हामीले सेवा दिने हो। त्यही भावना अनुरूप गैंडाकोट नगरपालिकामा केहीवटा कार्यालयहरू स्थापना भएर आफ्नै आफ्नै वडाबाट सेवा सुचारू भइसकेको छ र केही वडामा आफ्नै भवनमा काम सुरु भएको छ भने केही वडाहरू भाडामा हुनुहुन्छ। तसर्थ यी हामीले अब गैंडाकोट नगरपालिकाभित्र आफ्ना वडा कार्यालयहरू निर्माण गरेर त्यसलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता पनि छ। कोही निर्माण हुँदैछन् र कोही चाहिँ हामीले निर्माण गर्नुपर्ने बेला पनि छ। र यो ऐन कानुन कार्यविधि नियमावली हामीले धेरै अध्ययन गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले निर्माण गरेका ऐन कानुनहरू सङ्घले निर्माण गरेका कानुनसँग बाजिनु हुँदैन, प्रदेशले निर्माण गरेका कानुनहरूसँग बाजिनु हुँदैन। त्यो बाजियो भने स्वतः खारेज हुन्छ, यो हामीले जानेकै विषय हो। त्यसैले सङ्घ र प्रदेशसँग नबाजिने गरी हामीले नीति निर्माणहरू ऐन कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यतातर्फ यहाँहरूले जान्नुभएकै छ, ध्यान दिनुहुनेछ। र यो विगतको 5 वर्षे कार्यकालबाट गैंडाकोट नगरपालिकामा एउटा कार्यालय व्यवस्थापनदेखि लिएर केही खालका आधारहरू, विकास निर्माणका केही आधारहरू तय भएका छन्। त्यसैलाई आधार मानेर यहाँहरू अगाडि बढ्नुहुनेछ। यो अगाडि बढ्दै गर्दाखेरि अब यहाँनिर हामी जनप्रतिनिधि साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने गैंडाकोटको विकासका लागि हामी निर्वाचित भएका जनप्रतिनिधिहरू मात्रै होइन, यहाँनिर गैंडाकोट नगरपालिकाभित्र रहेका कर्मचारीज्यूहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। कर्मचारी र जनप्रतिनिधि भनेको एउटा सिक्काको दुईटा पाटा हो। त्यसैले यो एउटा सिक्काको दुईटा पाटा बराबर रूपमा जनप्रतिनिधिहरूले योजना निर्माण गरिदिने, नीति नियमहरू निर्माण गरिदिने, ऐन कानुनहरू निर्माण गरिदिने र त्यो निर्माण गरेको चिजलाई चाहिँ कर्मचारीज्यूहरूले त्यसलाई कार्यान्वयनको पक्षमा अगाडि बढाइदिने, त्यो महत्त्वपूर्ण कुरा भएको हुनाले जनप्रतिनिधि र कर्मचारी बीच अत्यन्त सौहार्दपूर्ण तरिकाबाट यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र हामी जनप्रतिनिधिहरू भइरहँदा पनि हामीले अनुभव गरेको कुरा के हो भने नगरपालिकामा आएका सेवाग्राहीहरूले धेरै दुःख नपाइकन आफ्नो काम छोटो समयमा सम्पन्न गरेर फर्केको देख्न हामीले चाहन्थ्यौँ र हामीले कोसिस पनि गर्थ्यौँ। त्यो चाहना यहाँहरूले पनि राखिदिनु होला कि नगरपालिकामा आउँदै गर्दाखेरि सेवाग्राहीले एउटा कामको लागि 3-4 पटकसम्म धाउन पर्यो भने त्यो अत्यन्त दुःखको कुरा हुन्छ। त्यसैले कर्मचारी र जनप्रतिनिधिले चासोका साथ हेर्नुपर्ने विषय के हो भने कुन सेवाग्राहीको कामलाई कति समयमा हामीले त्यसलाई टुङ्ग्याएर उसलाई सन्तुष्टि बनाएर गेटबाट बाहिर निस्कँदाखेरि त्यो सेवाग्राहीको मुखमा हामीले मुस्कान दिन सक्यौँ भने त्यो एउटा पहिलो सन्तुष्टि हुनेछ। त्यतातर्फ यहाँहरूको ध्यान जाओस् भन्ने कुराहरू राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूको कार्यकाल अत्यन्त सफल भएर 5 वर्षमा चाहिँ धेरै विकासका कामहरूमा गति लिन सकोस् भन्ने कामना राख्दै मेरो भनाइहरू यहाँते गर्दछु। धन्यवाद। जय नेपाल। नगर उपप्रमुख थियो, उहाँले एउटा पहिलो स्थानीय सरकारको रूपमा भूमिका निर्वाह गर्दै गर्दा संविधानबाट प्रदत्त अधिकारहरूलाई स्थानीय तहमा प्रयोग गर्ने सिलसिलामा सुरुका केही वर्ष नीतिगत अन्योलता, कर्मचारीको अभाव र व्यवस्थापनका विभिन्न पाटाहरूले गर्दा सुरुका वर्षहरूमा काम गर्न अलिकति अन्योल भएको र तत्पश्चात हाल सबै किसिमका संरचनाहरू निर्माण भएर मुहारमा खुसी दिने गरी सेवा प्रवाह गर्नुहोला भनेर शुभकामना दिएर जानुभएको छ। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन 2079बाट निर्वाचित गैंडाकोट नगरपालिकाका प्रमुखज्यू, सम्पूर्ण वडा साथीहरू, सम्पूर्ण नवनिर्वाचित वडा सदस्य महानुभावहरू, राजनैतिक दलका अध्यक्ष एवं प्रतिनिधि साथीहरू र विशेषतः मेरो कार्यकालमा उपप्रमुख लगायत सम्पूर्ण सदस्यसम्म रहेर कार्य गर्नुभएका सम्पूर्ण निवर्तमान प्रतिनिधि साथीहरू, त्यसै गरी हाम्रो कार्यकालमा लामो समयसम्म एउटा सुशासनपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य साथ काममा अहोरात्र खटेर जनप्रतिनिधि र कर्मचारीको बिचमा समन्वय गर्दै यो नगरलाई विकसित नगरपालिका र समृद्धशाली नगरपालिका बनाउने उद्देश्य साथ अहोरात्र खट्नुहुने
प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र विशेष यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अन्य आमन्त्रित महानुभावहरूप्रति गैंडाकोट नगरपालिकाको संस्थापक नगर प्रमुखको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म साथसाथै नवनिर्वाचित नगर प्रमुख लगायत सम्पूर्ण निर्वाचित साथीहरूलाई सफल कार्यकालको शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रै परिश्रमबाट 62-63 को जनआन्दोलनबाट धेरै लामो समयसँगको परिश्रमबाट धेरै लामो समयसम्म यो देशमा रहिरहेको एकदलीयतालाई अन्त गर्दै जनताद्वारा जनताले निर्वाचित गरेको सरकार, जनताको घर दैलोको सरकार भन्ने उद्देश्य साथ हामी खटिरहँदा त्यति बेलादेखि सम्पूर्ण तहबाट आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय निर्वाचित साथीहरू, वास्तवमा 62-63 को आन्दोलन र 2072 को संविधान र 2074 को स्थानीय सरकार सञ्चालन ऐन मलाई लाग्छ यसले हामी संहितामा गइसके पश्चात एउटा राजनीतिक लडाइँ समाप्त भइसकेको थियो। नेपालकै सन्दर्भमा भन्ने भने विकास निर्माणको जगको सुरुवात भएको संविधान र भएको स्थानीय सरकार सञ्चालन ऐन हो। वास्तवमा हामीले जससँग लडाइँ लड्नु परेको थियो त्यसको अन्त भइसकेको थियो। हाम्रो लडाइँको केन्द्रबिन्दु अथवा हाम्रो लडाइँको केन्द्र मलाई लाग्छ हामी सबै राजनीतिक दलहरूको लडाइँको केन्द्र यो देशमा रहेको शिक्षा, यो देशमा रहेको गरिबी, यो देशमा रहेको पछौटेपन अनि यो देशमा रहेको अविकसित राष्ट्रलाई सम्पन्नतातर्फ जाने सोचका साथ हामी अगाडि बढ्नु पर्थ्यो। तथापि त्यो दृष्टिकोण भावनाका साथ हामी बन्न सकेनौँ त्यो समयले मूल्याङ्कन गर्ने विषय हो। मलाई लाग्छ 753 स्थानीय तहहरूमध्ये हामी वास्तवमा गैंडाकोटकै सन्दर्भमा भन्यो भने म तपाईँहरूको बिचमा हुनुपर्छ। वास्तवमा के भने हामी प्रथम पटक निर्वाचित भएर आयौँ। कामकै सन्दर्भमा मैले सोचेको थिएँ, कामकै सन्दर्भमा के हो भने अब यो मुलुकमा मैले अगाडि पनि दोहोऱ्याइसकेँ, गरिबी, अशिक्षा, पछौटेपन र विकासको निर्माणको तहमा अब हाम्रो लडाइँको यात्रा सुरु हुनेछ, न कि हामी राजनीतिक लडाइँतर्फ केन्द्रित हुनेछौँ। तर त्यति बेला मैले त्यो सोचिरहँदा मलाई लाग्छ आज म अत्यन्त खुसी पनि छु। म आफूले सिकेको अनुभव यदि प्रदान गरेर सोध्नुभयो भने म दिलो ज्यानका साथ मैले अठोट लिएको छु। हाम्रो बसाइ यही गैंडाकोट नगरपालिका हो। यो क्षेत्रको विकास, यहाँको गरिबी, यहाँको पछौटेपन र यसलाई समृद्धशाली र विकसित नगरपालिका बनाउने तहमा मेरा विगतका अनुभव सिकाइहरूलाई यदि तपाईँहरूले माग्नुभयो भने म अक्षरशः सही तरिकाका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तथापि आज म अत्यन्त खुसी पनि भएँ। एउटा हामी प्रजातान्त्रिक प्रक्रियामा अगाडि बढिरहेका थियौँ। हामी वास्तवमा शासकीय स्वरूपमा राजनीतिक तलबाट गइसके पश्चात, परिवर्तन गरिसके पश्चात एउटा पात्र त्यहाँ हुनु र नहुनुको तात्विक अन्तर छैन। हिजो म थिएँ, आज मलाई लाग्छ निर्वाचित भएर मदन भक्त अधिकारी आइसक्नु भएको छ। त्यो पात्रले काम कसरी गर्यो, रूपरेखा कतातर्फ गयो, अथवा त्यो पात्रप्रति गरिएको टीका टिप्पणी, त्यो पात्रप्रति गरिएको हिंसाबोध, त्यो पात्रप्रति गरिएको कामको विषयमा अपेक्षा त्यो नै महत्त्वपूर्ण हो भन्ने मैले महसुस गरेको छु। हामी जुन पद्धतिमा विश्वास गर्छौँ, जुन पद्धतितर्फ अगाडि बढिरहेका छौँ भने त्यो पद्धतिको जग बलियो भएको महसुस गर्नु जरुरी छ। मलाई लाग्छ आज यो स्थानीय तहको दोस्रो निर्वाचन भइरहँदा र मलाई लाग्छ निर्वाचित भएर मदन भक्त अधिकारी आइरहँदा मैले पक्कै पनि म गौरवान्वित यस अर्थमा भएको छु स्थानीय तहको सरकार बलियो भएको छ। जनताले देख्ने गरी जनताको घर दैलोको सरकार बलियो भएको छ। यो अनुभूति राजनैतिक अनुभूति हो। विकास उत्तम पक्कै पनि फड्को मार्नेछ। तर तथापि मैले त्यो विगत सम्झेँ। जति बेला म निर्वाचित भएको थिएँ त्यति बेला मैले यसै क्षेत्रका माननीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई प्रमुख अतिथिको आमन्त्रण गरेँ, तर उहाँ उपस्थित हुन सक्नु भएन। र त्यो शपथ ग्रहण समारोहमा मैले राजनीतिक दलका प्रतिनिधि साथीहरूलाई पनि आमन्त्रण गरेको थिएँ, तथापि मैले त्यति बेला ती दलका साथीहरूलाई देख्न सकिनँ। र मलाई लाग्छ म निर्वाचित भएको करिब हप्ता दिन पश्चात नै वास्तवमा के भने कामप्रति, बुझाइप्रति अथवा स्थानीय सरकार सञ्चालन ऐनप्रति अनुभूति नभएर होला केही कठिनाइ र बाधा व्यवधान भयो। वास्तवमा म आफू रहिरहँदा
विगतलाई मैले धेरै कोट्याउन चाहन्न, यो अत्यन्त सफलताको क्षण हो, शुभकामनाको क्षण हो। तथापि मैले लामो कुरा कोट्याउन चाहदिनँ। तथापि म नगर प्रमुख भइरहँदा अहिले पनि सर्वोच्च अदालतमा 2टा मुद्दाहरू रहेका छन् शिक्षासँग सम्बन्धित। आज मलाई लाग्छ त्यो मुद्दा छत्रराज पौडेलको थिएन, छत्रराज पौडेलको पद समाप्त भएको छ। त्यो मुद्दा मलाई लाग्छ अब मदन भक्त अधिकारी दाजुको भएको छ। त्यो कार्यपालिका विरुद्ध गरिएको मुद्दा थियो, न कि छत्रराज पौडेल विरुद्ध गरिएको मुद्दा थिएन। म त्यसबाट मुक्त भएको छु। त्यस अर्थमा म अत्यन्त गौरवान्वित पनि भएको छु र मलाई अत्यन्त खुसी पनि लागेको छ। हामी विगत जस्तो बेठिक कसले गर्यो ठिक कसले गर्यो त्यतातर्फ जाने छैनौँ। मैले अगाडि पनि फेरि पुनः दोहोऱ्याएर भन्न चाहेँ, यो गैंडाकोट नगरपालिकालाई समृद्ध र विकसित नगरपालिका बनाउने तहमा जहिले पनि मेरो रचनात्मक सहयोग शुभेच्छा रहनेछ। तथापि चुनावी दौडानमा गरिएका कतिपय टिका टिप्पणीहरू, जुन टिका टिप्पणी अत्यन्त अशोभनीय पनि थिए, ती टिका टिप्पणीप्रति मैले शपथ ग्रहण गरेर आज मेरो शपथ पद समाप्त हुँदाको दिनसम्म यदि मेरो कार्यकालमा मैबाट कुनै गल्ती कमी कमजोरी भएका छन् भने म त्यसको लागि अख्तियारदेखि नेपालमा रहेका सम्पूर्ण कानुनी प्रक्रिया ब्युरो तयार छु र आजीवन कारावास बन्ने प्रश्न पनि तयार छु। तथापि म त्यस्ता टिका टिप्पणी अरूप्रति गर्न चाहदिनँ। मैले साथीहरूलाई शुभेच्छा के गर्न चाहन्छु भने नगर प्रमुख लगायत सम्पूर्ण वडा साथीहरू सोच्नुहोस्, एउटा उखान छ, तपाईँले कुनै कामप्रति हिँड्नुभयो अत्यन्त राम्रो सोचेर हिँड्नुहोस्, तपाईँ राम्रो राम्रो पाउनुहुनेछ। तपाईँले आफ्नै हिँड्दाभूत आफ्नै मनलाई दृष्टिकोण खराब देखेर हिँड्नुभयो भने मलाई लाग्छ तपाईँको त्यो सोचाइ चिन्तन नकारात्मक सोच साथ जान सक्छ। त्यसो भएको हुँदा हामी विचारको तहबाट कुन कुन विचारबाट प्रतित्वहरू त्यो कुरा अहिले शपथ गरिसके पश्चात तपाईँ समाप्त हुनुभएको छ। तपाईँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्न, नेकपा एमालेको प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्न, तपाईँ भइसक्नु भएको छ। गैंडाकोटको जनप्रतिनिधि हुनुभएको छ, गैंडाकोट नगरपालिकाको जनप्रतिनिधि भएको नाताले मलाई लाग्छ अब यो तपाईँ सबै विभिन्न पार्टीबाट पनि तपाईँ गैंडाकोटको मन र मुटु, गैंडाकोटको माटो हुनुभएको छ। अब गैंडाकोटले चाहेको समृद्धिको यात्रा तपाईँको हातमा आएको छ, न कि विचारको तहमा न कि दलको तहमा। हुन सक्ला कामको सन्दर्भमा लाग्छ, कामकै सन्दर्भमा विकासको गति आउन सक्ला। हामीले धेरै गोरेटाहरू कोरिसकेका छौँ। यदि ती गोरेटाहरू कोरेको सन्दर्भमा यदि सिकाइको तहमा अनुभूति माग्नुभयो भने म अक्षरशः त्यो सिकाइको तह दिन तयार छु। अर्को कुरो के हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपकै गौरवको विषय वस्तु बनेको नेपाल विश्वविद्यालय हिजोको मितिसम्म नगरपालिकाको तर्फबाट छत्रराज पौडेल पदेन सदस्य थियो भने आज पदेन सदस्य नेपाल विश्वविद्यालय पूर्वाधार समितिको पदेन सदस्य आदरणीय दाजु मदन भक्त अधिकारी हुनुभएको छ। कृपया त्यो नेपाल विश्वविद्यालय अक्षरशः लागू गराउने काममा उहाँको पहल कदमी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी हामीले अगाडि सारेको गौरवको आयोजना बिपी अन्तर्राष्ट्रिय खेलग्राउन्ड, त्यसको हामी कुनै प्रक्रिया बढाउन सकिरहेका छौँ। त्यसको प्रक्रिया साथसाथै रिङ रोडको लागि भन्यो भने धेरै पुलका संरचनाहरू बनिसकेका छन्, धेरै 3-4वटा पुल बन्न बाँकी छ। त्यो संरचनालाई बनिसके पश्चात रिङ रोडको प्रारूप पनि हुनेछ। यसतर्फ तपाईँहरू मागेको सुझाव र सहयोगको लागि मैले पुनः दोहोऱ्याउन चाहेँ, यो गैंडाकोट नगरपालिकालाई हामी गैंडाकोट नगरपालिकालाई समृद्ध र विकसित नगरपालिका अनि तनावरहित नगरपालिका, मुद्दारहित नगरपालिका, विकासको लागि मात्र लडाइँ हुने नगरपालिकाको रूपमा अगाडि बढाउने सन्दर्भमा तपाईँका दृष्टिकोणहरू विचारहरू अगाडि बढुन्। त्यसको लागि म संस्थापक नगर प्रमुखको तर्फबाट र अहिले भनिरहँदा म अलि खाली भइसकेको अवस्थाले नेकपा एमाले जिल्ला कमिटीको सचिवालय सदस्यको तर्फबाट नगर इन्चार्जको तर्फबाट आफूले गर्ने कामहरूप्रति इमान्दारिता साथ प्रतिबद्धताका साथ लागू गर्ने र सल्लाह सुझावका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सबै साथीहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल पक्कै पनि गैंडाकोट नगरपालिकाभित्र हेर्न लायक, देख्न लायक र सुन्न लायकको कार्यकाल होस् भन्ने शुभेच्छासहित आफ्नो मैं टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद। यहाँ देखिरहेको छु उहाँलाई कृपया मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो केही निर्वाचित जनप्रतिनिधिज्यूहरू भर्खरै मात्र यहाँ आइपुग्नु भएको छ। अझै हामीसँग केही फाइलहरू बाँकी छन्। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला जिल्ला समन्वय समितिका उपप्रमुखज्यू। र केही जनप्रतिनिधिहरू भर्खरै आइपुग्नु भएको छ। उहाँलाई म ज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र भर्खरै अघि शपथ ग्रहणमा छुट्नु भएको एकजना जनप्रतिनिधिज्यू हुनुहुन्छ। यस्तै अरू कोही जनप्रतिनिधिज्यू अघि शपथ ग्रहणमा सहभागी हुन सक्नु भएको छैन भने कृपया अब हामी फेरि छुटेको जनप्रतिनिधिको लागि यहाँ उपस्थित हुनुहुन्छ भने तत्कालै यहीँ सबै आदरणीय जनसमुदायको बिचमा चाहिँ शपथ ग्रहण गराउने छौँ। फेरि म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको प्रमुख सदस्य नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीको साथ गर्नेछु। शपथ ग्रहणको र हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र म कार्यक्रममा क्रममा रहेका योजनासहित छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख, उपप्रमुख, विभिन्न दलका प्रमुख प्रतिनिधिज्यूहरू, गैंडाकोट नगरपालिकाका 1-18सम्मका वार्ड अध्यक्ष, सदस्य, महिला सदस्य, दलित सदस्य, निवर्तमान वार्ड अध्यक्ष, सदस्य र विभिन्न व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णमा हार्दिक जय नेपाल टक्राउँछु। हामी आज विभिन्न व्यवहार भएका छौँ। यहाँका सारा समस्याहरू, यहाँका विकास निर्माणका कार्यहरू, यहाँका सुशासनका कार्यहरू, यी सबै कुरामा हामी एक आपसमा एक ठाउँमा भएर काम गर्नेछौँ। हामी जनताका धेरै गुनासाहरू, धेरै समस्याहरू लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामी जनताका पहरेदार हौँ। हामी जहिले पनि जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रा कार्यहरू रहनेछन्। यहाँका कर्मचारीज्यूहरूले पनि भर्खरै आउनुभएका जनप्रतिनिधिहरूले गर्न लाग्नुभएको काममा आफ्ना नियम र कानुनभित्र रहेर सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। गैंडाकोट नगरपालिका देशको मध्यभागमा पर्ने निकै विकसित ठाउँ भए तापनि हाम्रा केही वार्डहरू विकट ठाउँमा छन् र हाम्रो झरे खोलादेखि र आले, दमहार 3 नम्बर वार्डका अझै विकट ठाउँहरूदेखिबाट यहाँ थुप्रै समस्याहरू लिएर नगरमा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई छिटो छरितो किसिमको काम बनोस्। उहाँहरू दिनदिनै धाउन पर्दा उहाँहरूका समय पनि खर्च हुने, आर्थिक रूपमा पनि क्षति हुने, यी सबै कारणले गर्दा यहाँका कर्मचारीज्यूहरूले यी विषयहरूलाई विशेष ध्यान दिनु हुनेछ भन्ने पनि आशा र विश्वास लिएको छु। हाम्रा वार्डहरूमा भएका जे जति समस्याहरू छन्, यी समस्याहरूमा विवाद रहित किसिमले त्यहीँका जनताहरूलाई हामी केही निर्वाचित भएर आए तापनि त्यहाँ सबै खालका त्यहाँका वार्डमा बसेर एउटा समिति गठन गरेर समितिका माध्यमबाट त्यहाँका विकास निर्माणका कुन कामलाई बढी प्राथमिकता दिने हो, कुनलाई पछि गर्दा पनि हुने हो, त्यो विषयमा यहाँहरू सम्पूर्णले विचार पुर्याउनु हुनेछ भन्ने पनि आशा लिएका छौँ।
हो यहाँ थोरै साधन र स्रोतमा पनि हामीले धेरै काम गर्नुपर्ने छ। हामीसँग 5 वर्ष पनि छ र हामीले अन्य ठाउँबाट पनि जे गर्न सकिन्छ हामी सबै एकै ठाउँमा बसेर सबै एक आपसमा हातेमालो गर्दै यहाँका सुन्दर सुशासनयुक्त महिलाका सशक्तिकरण, यहाँ महिला दिदीबहिनीहरू पनि हामीसँग हुनुहुन्छ। यो विषयमा जानकारी छ, हामीले के गर्न सक्छौँ, हामी सबै मिलेर एकजुट भएर काम गरौँ भनी हामी यहाँहरूसँग पनि अपिल गर्दछौँ। अन्तमा यहाँहरू सम्पूर्णको यो कार्यकाल सफल रहोस्, सुखद रहोस्, एक आपसमा मनमुटाव हुने काम नहोस्, हाम्रा मन पनि एकै ठाउँ हुन्, हाम्रा घर टाढा टाढा भए पनि, हाम्रा सिद्धान्तहरू टाढा भए पनि यहाँ आउँदा हामी सबै एउटै भएर एउटै विचारमा रहेर यहाँका विकास निर्माणमा काममा जुट्नेछौँ भन्ने आशा र विश्वासका साथ यहाँबाट मेरो यी भनाइहरू अन्त्य गर्छु। हस्त, जय नेपाल। धन्यवाद नगर उपप्रमुखज्यू। उहाँले सबैको सहकार्य र समन्वयमा सबै मिलेर समृद्ध गैंडाकोट नगरपालिका बनाउने अभियानमा सहभागी हुन यहाँलाई अनुरोध गर्दै र आफ्नो पक्षबाट र यहाँ मलाई भर्खरै यो हाम्रो स्थानीय तह निर्वाचन यहाँहरूले कृपया हेर्नुहोला र यो नावली सच्याउन वा छुट नाम समावेश गर्न दरखास्त दिने समय भोलि छ र त्यस्तै अन्य यो उजुरी गर्ने, दावी विरोध गर्ने लगायत पश्चात उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ। महत्त्वपूर्ण कार्यक्रम 2-9 गते, जेठ 9 गते 10 बजेदेखि 5 बजेसम्म मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ र पहिले हाम्रो मतदानको कार्यक्रम 10 गते थियो भने अहिले मतदान गर्ने कार्यक्रम 2-13 गते, जेठ 13 गते 10 देखि 2 बजेसम्म रहेको छ। कृपया यहाँहरूले यो जानकारी लिनुहोला र थप सूचना चाहिँ हाम्रो सूचना पार्टीमा छ, यहाँबाट जानकारी लिनुहोला हुनेछ र यहाँहरूले आफ्नो सचिवसँग पक्कै सम्पर्क गर्नुभयो होला। उहाँहरूले एउटा यहाँहरूलाई स्वागत गरेर आजैदेखि पदबाली गर्ने कार्यक्रम सेड्युल गर्नुभएको छ र कतिपय वडाहरूमा चाहिँ आज सम्भव नभएकोमा सोमबार पदबाली गर्ने कार्यक्रम रहेको पनि मैले जानकारी प्राप्त गरेको छु र यहाँहरू सोही अनुसार चाहिँ वडाको कार्यक्रममा सहभागी हुनुहुनेछ र हाम्रो निर्वाचन आयोगको एउटा स्पष्टीकरण भनौँ न, स्पष्ट कानुनी स्पष्टता पारिएको सम्बन्धमा एउटा पत्र आएको थियो। सो पत्र अनुसार चाहिँ हिजोदेखि पूर्व जनप्रतिनिधिहरूको कार्यकाल समाप्त भएको र आजदेखि नै नयाँ जनप्रतिनिधिले अथवा वैकल्पिक कुनै माध्यमबाट जनतालाई सेवा प्रवाह गर्नुपर्नेछ। कतिपय वडाहरूमा हाम्रा महत्त्वपूर्ण कामहरू रोकिएका छन्। हामीले वडा सचिवलाई एउटा कार्यवाहक वडाध्यक्षको रूपमा चाहिँ अत्यावश्यक काम गर्नलाई हाम्रो नगर कार्यपालिकाको निर्णयअनुसार एउटा कार्यादेश दिएका थियौँ। त्यो भएर महत्त्वपूर्ण कामहरू वडामा रोकिएका छन्। यहाँहरूले यथाशक्य छिटो ती कामलाई सुचारू गर्नमा आफ्नो वडा कार्यालयमा त्यसलाई सुचारू गराउनु होला। मैले त्यो अनुरोध गर्दै र यो कार्यक्रमको जानकारी गराउँदै र भावी आफ्नो योजनासहित भनाइ राख्दै र यो शपथ ग्रहण कार्यक्रमलाई अध्यक्ष एवं आदरणीय नगर प्रमुखज्यूलाई, निर्वाचन अधिकृतज्यू, निवर्तमान नगर प्रमुख तथा उपप्रमुखज्यू, निवर्तमान कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, नवनिर्वाचित नगर उपप्रमुख, वडाध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षक तथा प्राध्यापक, सञ्चारकर्मी, सुरक्षाकर्मी मित्रहरू, उपस्थित नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तर्गत गैंडाकोट नगरको समुन्नति र समृद्धिका लागि हामीलाई नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्य पदमा अत्याधिक मतसहित विजय गराउन विश्वासका साथ जिम्मेवारी प्रदान गर्ने हाम्रो मातृ पार्टी नेपाली काङ्ग्रेस गठबन्धनमा आबद्ध दलका नेता तथा सहकर्मी साथीहरू लगायत गैंडाकोट आग नगरवासी सबैले हामीप्रति देखाउनु भएको अपार माया, ममता, स्नेह र सद्भाव सहित
प्रदान गर्नुभएको अमूल्य मत र विश्वासप्रति निर्वाचित सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक आभार सहित प्रकट गर्दछु। प्रजातान्त्रिक मूल्य मान्य स्वच्छ, शान्त, मर्यादित र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न अहोरात्र क्रियाशील निर्वाचन आयोग, कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी, बौद्धिक वर्ग, सामाजिक व्यक्तिहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद। खेलकुद, युवा, रोजगार, स्वास्थ्य तथा सरसफाइ, कृषि, पशुपालन, वन, वातावरण, पर्यावरणको संरक्षण तथा महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, दलित, जनजाति, सीमान्तकृत वर्गको उत्थानका लागि देखिने र सुनिने विशेष खालका ठोस कार्यक्रम सञ्चालन गरिनेछ। अत्यावश्यक जनशक्ति व्यवस्थापन, आवश्यक नीति, नियम र तथा कानुनको निर्माण गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका साथै विद्यालयको भौतिक समुन्नति विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षक तथा कर्मचारीलाई प्रविधि मन्त्री बनाई नगरपालिकाको शैक्षिक तथा प्रशासनिक कार्यलाई समयानुकूल, चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्न आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। करको दायरालाई फराकिलो बनाई कर न्यूनीकरण गर्दै नगरभित्र सञ्चालनमा रहेका उद्योग तथा व्यवसायलाई संरक्षण सम्वर्धन गर्दै नयाँ उद्योग तथा व्यवसायहरू स्थापना गर्न आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। सहकारीहरूलाई समय साक्षे प्रविधि मैत्री विकासमा सहयोग पुर्याउँदै प्रभावकारी सेवा गुणस्तर अभिवृद्धि गर्नका लागि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। ट्राफिक सचेतना मार्फत सडक दुर्घटनालाई न्यूनीकरण गर्न विशेष कार्यक्रम लागू गरिनेछ। सहज रूपमा वितरण गर्न सहकारी तथा वित्तीय संस्थाहरूलाई विशेष जिम्मेवारी सहित परिचालन गरिनेछ। एकीकृत सूचना प्रणालीको विकासका लागि नगरभित्रका सबै सञ्चार माध्यमहरूलाई सबलीकरण गरिनेछ। बालमैत्री नगर निर्माण ठोस योजना सहित कार्य सञ्चालन गरिनेछ। अव्यवस्थित बसोबास, सामाजिक सुरक्षा, धार्मिक मठ मन्दिर, गुरुकुल, गुम्बा आदिलाई सबल सक्षम बनाउन प्राथमिकता सहित योजनाबद्ध ढङ्गबाट कार्यक्रम कार्यान्वयन गरिनेछ। कृत, दलित, जनजाति, अभिभावकविहीन, विपन्न बालबालिका, क्यान्सर रोगी, मृगला रोगी, मृत्युरोगीका सन्तति तथा देनदार छात्र छात्राहरूलाई शैक्षिक उन्नयनका लागि विशेष छात्रवृत्तिको व्यवस्था गरिनेछ। व्यावसायिक कृषि तथा तरकारी, फलफुल, च्याउ, कुखुरा पालन, पशुपालन र कृषि कार्यमा निर्भर किसानलाई प्रोत्साहन र आत्मनिर्भर बनाउन विशेष योजनाहरू बनाई कार्यान्वयन गरिनेछ। योग, प्राकृतिक चिकित्सा तथा आयुर्वेद जस्ता पौरस्थ विज्ञान सम्बन्धी पठन पाठनका लागि विश्वविद्यालयसँग समन्वय गरी आवश्यक कार्ययोजना निर्माण गरी लागू गरिनेछ। नानी नदी लगायत खोलाहरूमा तटीय क्षेत्रका सिमसार तथा पानीका मुहानको संरक्षणका लागि दिगो योजना बनाई लागू गरिनेछ। नगरभित्रका मूल सडक लगायत भित्री सडक छेउछाउमा उपयुक्त जातका रुख तथा बिरुवाहरू रोपी हरियाली कायम गर्न विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। भूमिहीन अव्यवस्थित बसोबास भएका क्षेत्रहरूको पहिचान गरी नीतिगत मापदण्डका आधारमा सङ्घीय सरकारसँग समन्वय गरी भूमिहीन र अव्यवस्थित बसोबासमा देखिएका समस्याहरूको निराकरण गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका तथा सिपमूलक तालिम लिएका युवाहरूलाई लक्षित गरी उनीहरूको सिप, दक्षता तथा क्षमताका आधारमा उत्पादनमूलक परियोजना लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गरिनेछ भन्ने, तालिम लिएका लक्षित वर्गका लागि विभिन्न किसिमका सिपमूलक तालिम दिने व्यवस्थाका साथै क्षमता अभिवृद्धिका लागि योजना बनाई कार्यान्वयन गरिनेछ। आधारभूत स्वास्थ्य सेवा, आयुर्वेद, वैकल्पिक चिकित्सा, मानसिक स्वास्थ्य लगायत सेवालाई एकीकृत कार्यक्रममा रूपमा सञ्चालन गर्दै बाल स्वास्थ्य र मातृ शिशु स्वास्थ्यलाई अझै व्यवस्थित र प्रभावकारी बनाउने कार्यहरू साथै उच्च रक्तचाप, बुढी रोग र मधुमेह, मृगौला, श्वास प्रश्वास सम्बन्धी रोग एवं महिलाहरूको पाठ्यवर्गको मुखको क्यान्सरलाई नियमित चेक जाँच लगायत स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई प्राथमिकतापूर्वक सम्बोधन गरिनेछ। नगरपालिकाको दीर्घकालीन, मध्यकालीन, अल्पकालीन आध्यात्मिक भौतिक कार्ययोजनाको निर्माण गरी सार्वजनिक जमिनको अभिलेख, खेल मैदान र रङ्गशालाको व्यवस्था, ज्येष्ठ नागरिक तथा बाल उद्यान, साहित्य कुञ्ज र मनोरञ्जन स्थलको निर्माण गरी पैदल मार्ग, धार्मिक पर्यटनमा जोड दिँदै ढल तथा भल निकास, खानेपानीको एकैसाथ व्यवस्था गरी स्थानान्तरित गरिनेछ। सडक तथा अभिभावकविहीन बालबालिकालाई बाल संरक्षण केन्द्रहरूसँग समन्वय गरी पूर्ण स्वामित्व नगर सरकारले लिनेछ। साथै शिक्षाको पहुँचबाट टाढा रहेका बालबालिकाहरूको खोज तथा पहिचान गरी विद्यालय शिक्षासँग जोडिनेछ। अन्त्यमा सामाजिक रूपान्तर समृद्ध गणेको नगर निर्माणका लागि दलीय स्वार्थभन्दा
माथि उठेर निस्वार्थ सेवाका लागि प्रत्येक वडा र विज्ञहरूबाट आउने सल्लाह सुझाव मार्ग निर्देशनलाई आत्मसात गर्दै क्रियाशील रहने निर्वाचित सबै प्रतिनिधिका तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै हामीले गर्व गर्न लायक नगर विकास लागि सबै राजनीतिक दल बहुदलीय शासन व्यवस्था र पद्धतिलाई अवलम्बन गर्दै निर्वाचन प्रक्रिया सन्दर्भमा विभिन्न राजनीतिक दलसँग सम्बन्धित रहेर प्रतिबद्धता गरे पनि निर्वाचन परिणाम पश्चात निर्वाचित जनप्रतिनिधिहरू कुनै दल विशेषका मात्र नभई समग्र नगरका साझा प्रतिनिधि हौँ भन्ने नगरवासीहरूको महस गर्ने गरी युगनाकुल विधि र प्राविधिक सहित संस्थागत सबै एवं समुन्नत नगर निर्माणका लागि उल्लेखनीय योगदानहरूलाई यथाशक्य कार्यान्वयन गर्दै हाम्रो अभियान सुशासन समृद्धि गैँडाकोट पहिचान भन्ने आदर्शलाई मूर्त रूप यहाँहरूको रचनात्मक साथ सहयोग प्राप्त हुनेछ भन्ने पूर्ण आशा विश्वास गर्दै र म यहाँ के चाहिँ अनुरोध गर्न चाहन्छु भने हाम्रा कर्मचारी हाम्रा नवनिर्वाचित वार्ड अध्यक्ष सदस्यज्यूहरूले कुनै पनि सेवाग्राहीलाई दुःख दिने काम चाहिँ नगर्नु होला, के लोभको लालच पनि नगर्नु होला। यदि त्यसो भयो भने सही पनि हुने छैन। त्यस कारणले गर्दा म सबैलाई यो अनुरोध गर्न चाहन्छु, मेरा भावनाहरूलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय गैँडाकोट। त्यहाँको इच्छुक घर परिवारमा नगरपालिकाको तर्फबाट टनेल निर्माण गरी बिउ वितरण गरी उहाँहरूलाई खेतीमा पुरस्कार श्यामो हृदयस्तु जनार्दन यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुधर तत्र श्री विजयो भूतिर्ध्रुवा नीतिमतिर्मम